district in Nepal's remote far western region is spectacularly beautiful. It also lies in an area with one of the highest maternal and mortality rates in the world. Maji Rokaya should know. She almost died due to excessive bleeding during pregnancy. Established in 2004 with the support of Help Nepal Network, the Murma Health Post in Mugu serves a steady stream of villagers from Murma and neighboring villages. तापमान उमाल्ने पहिला पर राख्ने सेलान्छ कि त्यहाँ त्यसपछि यो एक बेन खोने बेन 6 बजे तिर खोने एउटा दिउँसो 2 बजे तिर खोने एक बेलुका 8 बजे तिर खोने होला हैन हेल्थ पोस्ट हो हामीले कतिखेर अब राति औषधि विचार भइरहेको छ अब कतिको टाउको दुखिरहेको छ कसैको स्वास्थ्य भइरहेको छ कसैको फाङल लागिरहेको छ कसैको पेट दुखिरहेको छ भने अब डाक्टर त धेरै डाक्टर त आइरहेको छैन तर अहिलेको दुईवटा डाक्टर अलि राम्रै भेटेको छ डाक्टर त धेरै आए यहाँ धेरै गए तर यिनी दुईवटा अलि राम्रो छैन अहिले अहिले हामी यहाँ हेल्थ पोस्टमा आएदेखि अहिलेसम्म जे होस् यहाँका महिलाहरू यहाँका जनताहरूले केही चेतनाको तिनीहरूमा वृद्धि पनि भइराखेको छ पहिला धामी जागिरी गरेर औषधि गर्थे औषधि गर्न आउँथे भने अहिले पहिला औषधि गरेर पछि धामी जागिरी गरिराखेका छन् हामीले जाने जतिको सेवाहरू दिइराखेका छौँ हेल्प नेपाल नेटवर्क $1 a month fund for Nepal is a global charity run by Nepali volunteers since 2000. It supports numerous projects and is the largest charitable network of Nepalese with chapters in more than a dozen countries. Instead of looking for donations from international organizations, the network's primary focus is on developing a culture of philanthropy among Nepali individuals and institutions so they can help improve the lives of Nepalese less privileged than themselves. Help Nepal Network नेपालको लागि नेपालीले गर्नुपर्छ भन्ने भावनालाई अभिवृद्धि गर्नको लागि नेपाली नेपाली मिलेर सुरु गरिएको परोपकारी संस्था हो हामी ठुल्ठुला अन्तर्राष्ट्रिय दाताहरूकहाँ गएर प्रपोजल हालेर धेरै ठुलो पैसा खोज्दैनौँ हामी हरेक नेपालीले केही न केही नेपालका गाउँमा भएका स्कुलको स्वास्थ्य चौकीको पुस्तकालयको सुधारको लागि केही न केही योगदान पुर्याउन् र त्यसरी योगदान पुर्याइयो भने पनि त्यसले सम्पूर्ण नेपालीहरूमा एउटा सोचमै परिवर्तन लिएर आउँछ र विकासलाई पनि सम्भव तुल्याउँछ भन्ने हाम्रो सोचाइ हो र त्यसको लागि हामी व्यवहारिक परोपकार अर्थात् प्र्याक्टिकल फिलान्थ्रोपी भन्छौँ र त्यसलाई प्रवर्धन गर्न चाहन्छौँ The network's secretariat in Kathmandu is run by a separate administrative endowment fund of US$230,000 generously donated by 25 Nepalese living in different parts of the world. Young industrialist Siddharth Rana alone donated US$130,000. Every paisa or penny collected by Help Nepal Network supporters across the globe is spent on projects. The network has completed over 100 projects in rural Nepal. Its primary focus is to impact education and healthcare across the country. The network's short-term programs include construction of schools, classrooms, libraries, and improving healthcare facilities across the country. It also provides occasional support to disaster relief efforts. गाउँमा प्रस्तुति बच्चा जुन हुन्छ नि मान्छेलाई
अब त्यो अचानक लेबर पेन सुरु हुन्छ यहाँ मान्छेले त्यो हुन्छ जान्छ हामी जान्छौँ घरमा गएर त्यो गर्छौँ त्यसको ऊ भएन भने यहाँबाट बाहिर लग्नुपर्छ बाहिर लग्दा तपाईँको कसै कसैलाई बाटैमा मर्छ कुनै त्यहाँ पुग्छ अब त्यो गरिबीको कारणले पनि त्यो उपचार गराउन अब सक्दैन सबैभन्दा राम्रो के हुन्थ्यो भने त्यो प्रस्तुति गृह यदि यहाँ सञ्चालन हुन्थ्यो भने त्यो अरू सफल हेल्प नेपालको नाउँ अझै सफल हुन्थ्यो भन्ने मेरो ऊ छ हामीले जुन सुविधा पाएको छौँ त्यो सुविधा लगायत अन्य सुविधा पाएको भए यहाँ यो सबभन्दा नेपाली राज्यको सबभन्दा ठुलो गाउँ भएको कारणले पनि र यो भित्री त्राईको यता कुनै पनि राम्रो अस्पताल नभएकोले मान्छेको एउटा ठुलो अपेक्षा छ कि यहाँ एउटा ठुलो अस्पताल बनोस् र हेर्ने बालको नाम होस् र हामीहरू सुविधा पाऊँ Teachers in Sirkot, Chitwan, have seen their school almost on the verge of collapse. Yet today, they are talking about expanding the school with the support of the community, local guardians, and Help Nepal. From 58 years old, I have seen some of the old Jirana Bhavan. We have removed all of them. And now, we have all of them. We have all of them. बिल्डिङहरूमा कक्षा सञ्चालन भइरहेछ हामीसित विद्युत जोडान गरिएको छ बेन्चीहरू राम्रो छ खानेपानीको पनि जोडान गरिएको छ त्यति बेला त त्यो विद्यार्थी हामीलाई अब के अरे यो विद्यालय भत्किएर मर्छ कि भन्ने ठुलो चिन्तन थियो अहिले चिन्तन हामीलाई न्यून हुँदै आएछ हाम्रो अब चिन्तन भनेको मावि सञ्चालनको लागि अति आवश्यकता छ The network's long-term projects include setting up e-libraries across the country with the generous assistance of donors and technical support of student volunteers. Students, teachers and guardians alike at Sanskriti Southern Secondary School in Lamjung have welcomed the establishment of an e-library. Hello, computer. धेरै धेरै कुरा सिक्न पाइन्छ चाइल्डले एजुकेसन सिजी कम्पेरिज कलर पेन ओड ओडमा आफ्नो नाम लेख्न स्कुलको नाम त्यसमा धेरैहरू गेम खेल्न पाइन्छ धेरै धेरै रमाइलो कम्प्युटर भनेपछि एकदमै इन्ट्रेस्ट लिन्छन् लिन त सर बच्चाहरूले बच्चाहरूले सिक्छन् अब ठुलो मान्छेले सिक्ने अवसर त यहाँ पाएनन् नि सर बच्चाहरू फोर फाइभसम्मको बच्चाहरूलाई मात्रै सम्भव छ सर त्यहाँभन्दा माथिको बच्चाहरूलाई छैन अहिले कम्प्युटर एजुकेसन खोल्छु चाइल्ड प्ले जस्तै आदि आदि म कम्प्युटरमा गेम खेल्छु अरू पिक्चरहरू बनाउँछु मलाई एकदम रमाइलो लाग्छ यी लाइब्रेरीबाट त उसले खोजेको कुराहरू त सारा अब विश्वमा प्रकाशन भएका पुस्तकहरू सामग्रीहरू सन्दर्भ सामग्रीहरू विज्ञान होस् साहित्य होस् कुनै पनि एउटा विधाका कुराहरू खोज्यो भने यी लाइब्रेरीमा सम्भव छ तर सबै परम्परागत लाइब्रेरीमा अहिले सम्भव छैन Another long-term project of the network is the construction of an orphanage on the outskirts of Kathmandu in Dhulikhel, Kaveri district. Once operational, the home will house 40 girl children. दुलखेलको स्थानीय जनताले हामीलाई 4 रुपैयाँ जग्गा दिएका थिए त्यहाँ हामीले द्वन्द्वकालमा द्वन्द्व पीडित बालबालिकाको लागि भनेर एउटा आश्रय गृह निर्माण गरेका छौँ र त्यो निर्माणको अन्तिम चरणमा छ र अहिले द्वन्द्व पनि सकिएको कारणले त्यसमा बालिकाहरूलाई असहाय बालिकाहरूलाई राख्ने एउटा आश्रय गृहको रूपमा हामीले त्यसलाई सञ्चालनमा ल्याउनेछौँ र निकट भविष्यमै त्यो सञ्चालनमा आउनेछ हेल्प नेपाल नेटवर्क सोलिसिट्स प्रपोजल्स फ्रम कम्युनिटिज रिसर्चेस एन्ड असेसेस देयर निड्स एन्ड डिटर्मिन्स प्रोजेक्ट वायबिलिटी Projects are implemented in partnership with the local community who often provide labor and land while the network provides funding and management support. Completed projects are handed over to the local community or supported over the long term by Help Nepal. Arun Singh Basnet is the president of the network's Nepal chapter. He explains the reasons behind the success of the charity. यसलाई पूर्ण रूपमा साथ दिइरहनु भएको छ र उहाँहरूको विश्वास नै हाम्रो अर्को सफलताको कारक हो
कुरा मात्र होइन काम पनि गर्न सकिदो रहेछ नेपाली नेपाली मिलेर भनेर जुन हामीले 100 भन्दा बढी प्रोजेक्टहरू गरेर देखाइसकेका छौँ त्यो पनि हाम्रो एउटा सफलताको प्रतीक हो र जुन हामी स्थानीय स्तरमा स्थानीय जनताहरूसँग मिलेर काम गर्छौँ उहाँहरूले देखाउनु भएको जागर उहाँहरूको सक्रिय सहभागिता र उहाँहरूले हामीप्रति प्रकट गर्नुभएको जुन सद्भाव छ त्यो सधैँ नै हाम्रो लागि प्रेरणाको स्रोत बनेको छ वेल नोन सेलिब्रिटिज एन्ड सोसियल एक्टिभिस्ट हरिवंश आचार्य आर कमिटेड सपोर्टर्स अफ द नेटवर्क हेल्प नेपालमा कसैले सहयोग गर्यो भनेदेखि त्यो 100% मिसयुज हुँदैन र राम्रो काम मात्रै हुन्छ र विशेष गरिकन विदेशमा बस्ने नेपाली र स्वदेशमा बस्ने नेपालीहरूले यो संस्थालाई चलाइदिनु भएको छ र हामीले पनि यसलाई असाध्य हृदयदेखि यस संस्थामा समर्पित भएका छौँ यहाँहरूलाई हेल्प नेपाललाई हेल्प गर्नलाई हामी अनुरोध गर्दछौँ Help Nepal Network's international chapters carry out various fundraising activities. Individuals have run marathons, some have fasted, others have saved their pocket money to add to Help Nepal's resources. Prominent Nepali personalities have gone out of their way to promote the network and support its activities. एउटा संस्था रहेछ विश्वभरि छरिएर बसेका नेपालीहरूले आफ्नो मातृभूमिलाई कुनै किसिमले मद्दत गर्छौँ भनेर पैसा बचुलेर अन्तिर यहाँ स्कुल अथवा स्वास्थ्य चौकी यस्तो निर्माणहरू गर्नलाई त्यो चाहिँ एकदम ठोस कुरा भयो त्यसलाई चाहिँ मद्दत गर्न हामी पत्रकारले पनि सक्छौँ पहिलो कुरा त्यो कुरा फैलाइदिएर यस्तो भइरहेछ है भनेर फैलाइदिएर र त्यसको त्यो कार्यक्रम अनुसार भएको राम्रो कामहरूलाई अझ प्रसार गरिदिएर चाहिँ अरूले पनि थाहा पाउँछन् अनि त्यसले आफ्नै एउटा गति लिन्छ भन्ने कुरा होस् भनेर नै मलाई Help Nepal has launched an ambitious fundraising drive to set up a 100 million rupee or $1.2 million charitable endowment fund. To do so, the network has expanded its fundraising activities, increased participation in its $1 a month fund for Nepal, encouraged donations from Nepali industrialists and corporate houses, the Nepali diaspora, and Friends of Nepal. You can support the network by sacrificing a bottle of beer, a cup of tea, a plate of momos, and donating the money to projects aimed at improving livelihoods of less privileged Nepalese. Help Nepal is confident that your compassion and cooperation, combined with these resources, will help us ensure a peaceful and prosperous Nepal. Thank you.